सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं कोरोनाका कारण थप 32 जनाको मृत्यु सम्बन्धी प्रसंगबाट। आइतबार कोरोना संक्रमणबाट थप 32 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु हुने र यसअघिको तथ्याङ्कमा छुटेका समेत गरी मृतकको संख्या 32 रहेको जानकारी दिनुभयो। उहाँका अनुसार वीरेन्द्र सैनिक अस्पतालबाट आइतबारसम्म 12 जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ। त्यस्तै माघ 13 देखि 16 गतेसम्म विभिन्न अस्पतालमा 20 जनाको मृत्यु भएको मन्त्रालयको भनाइ छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 3540 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 9910 जनाको पीसीआर परीक्षण गर्दा 3049 जना र 3235 जनामा र 2883 एन्टिजेन परीक्षण गर्दा 191 जना गरी कुल 3540 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। हाल देशभर 83,979 सक्रिय संक्रमित छन् भने 6,359 जना संक्रमण मुक्त भएका छन्। जनकपुर धामको जनसंख्या झन्डै 2 लाख भएको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार जनकपुर धाम उपमहानगरपालिकाको कुल जनसंख्या 1,95,438 रहेको छ। यो पछिल्लो जनगणनाको तुलनामा 39,031 जनाले बढी छ। राष्ट्रिय जनगणना 2078 का अनुसार वर्तमान मध्य प्रदेशको राजधानी जनकपुर धाममा 1,0417 जना पुरुष र 95,021 जना महिला छन्। यो पछिल्लो जनगणनाको तुलनामा करिब 2.5% बढी छ। 10 वर्षको अवधिमा यस उपमहानगरपालिकामा 19,032 जना पुरुष र 19,979 महिलाको संख्या बढेको छ। राष्ट्रिय जनगणना 2068 का अनुसार जनकपुर धाम उपमहानगरपालिकाको कुल जनसंख्या 1,56,407 थियो, जसमा 81,385 पुरुष र 75,022 जना महिला थिए। जनकपुर धाम उपमहानगरपालिकाका तत्कालीन जनकपुर उपमहानगरपालिका र बसबिट्टी, कनरपट्टी, महुवा, प्रको, लोहना, कुर्था, देपुरा, रुपैठा, बिन्धी, बेगासीपुर, बसैया गाविस मिलाएर 2071 सालमा बनेको थियो। राष्ट्रिय जनगणना 2068 का अनुसार साबिक जनकपुर धाम नगरपालिकामा 97,776 र बसबिट्टीमा 2,948, कनकपट्टीमा 5,620, प्रको महुवामा 5,782, लोहनामा 6,927, कुर्थामा 7,815, देपुरा रुपैठामा 7,934, बिन्धीमा 4,945, बेगासीपुरमा 7,102 र बसैयामा 7,558 जनसंख्या थिए। जनकपुर धाममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी विरुद्ध विद्यार्थीहरू प्रदर्शन गरेका छन्। परीक्षा स्थगित गरेको भन्दै दोस्रो दिन विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले सीटीभीटीले परीक्षा स्थगित गरेको भन्दै नगर क्षेत्रभित्र प्रदर्शन गरेका छन्। उनीहरूको वैकल्पिक विधिबाट परीक्षा हुनुपर्ने अथवा भौतिक उपस्थितिमा स्वास्थ्य मापदण्डको पालन गरी परीक्षा सञ्चालन गर्नुपर्ने, नभए आन्तरिक मूल्याङ्कनद्वारा नतिजा प्रकाशन गर्नुपर्ने माग गर्नुभयो। 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउनको लागि पटक पटक परीक्षा स्थगित भइरहेको उहाँको आरोप छ। प्रदर्शनको क्रममा विद्यार्थीहरूले सडक अवरुद्ध गरी चक्काजाम गर्न खोज्दा स्थानीय मुरली चौकमा प्रहरीले उनीहरूमाथि सामान्य बल प्रयोग समेत गरेका थिए। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको र परीक्षार्थीहरूको संख्या पनि बढिरहेकोले सीटीभीटीले परीक्षा स्थगित गरेको थियो। परीक्षा परिषदले माघ 15 गते बायोमेडिकल तर्फको प्रवेश परीक्षा र माघ 23 गते प्री डिप्लोमामा तहको मौका परीक्षा लिने तयारी गरेको थियो। परिषदको माघ 27 गतेदेखि वार्षिक प्रणाली र सेमेस्टर प्रणाली तर्फका इन्जिनियरिङ, स्वास्थ्य, कृषि लगायतका विभिन्न कार्यक्रम अन्तर्गत नियमित तथा पूरक परीक्षा सञ्चालन गर्ने तयारी गरेको थियो।
सप्तरी को राजविराज नगरपालिका वार्ड नम्बर 16 बोरियामा विकास निर्माण कार्यमा व्यापक अनियमितता भएको भन्दै स्थानीयवासीहरूले आन्दोलन गर्ने भएका छन्। स्थानीयले आन्दोलनका लागि बृहत सर्वपक्षीय भेलाबाट रामलखन यादवको अध्यक्षतामा 21 सदस्यीय सङ्घर्ष समिति गठन गरेका छन्। गठित समितिका सदस्यहरूमा सरोज देव, उमेश कुमार यादव, शैलेन्द्र दास, नवीन झा, शम्भु यादव, रवि दास, मिथिलेश यादव, सत्यनारायण मण्डल, परमेश यादव, सुधीर यादव, विपिन यादव, सन्तोष देव, राजकुमार यादव, जीवछ मण्डल लगायतका रहेका छन्। सो बृहत छलफलमा सहभागीहरूले वाडाको विकास निर्माणको कार्यमा व्यापक अनियमितता भएको तथा उपभोक्ता समिति समेत गोप्य रूपमा गठन गरेर काम गरेको वाडा अध्यक्ष गुजाई दासले आफ्नो नाता गोताका व्यक्तिलाई राखेर उपभोक्ता समिति गठन गरेको निष्कर्ष निकालेको छ। सङ्घर्ष समितिले वाडामा भइरहेको विकास निर्माण कार्य पारदर्शी हुनुपर्ने जस्ता मागसहित वाडा कार्यालयमा तालाबन्दी गर्ने समेत चेतावनी दिएका छन्। बारामा पार्किङ गरी राखिएको यात्रुवाहक बसमा आगजनी गरिएको छ। जिल्लाको कोहलवी नगरपालिका 6 कुमरगढी गाउँपालिकामा पार्किङ गरी राखिएको ना 7 ख 3535 नम्बरको बसमा आगजनी गरिएको हो। स्थानीय शिक्षक तेजप्रकाश चौधरीको बसमा अज्ञात समूहले आगजनी गरेको स्थानीय बासिन्दाहरूले बताएका छन्। ग्रामीण भेगबाट वीरगञ्जसम्म सञ्चालन गर्दै सर्वसाधारणलाई सुविधा दिँदै आएकोमा कसले र किन आगजनी गरेको आफूलाई थाहा नभएको शिक्षक चौधरीले बताउनुभयो। स्थानीय शिक्षक श्रीराम शाहले छठी घाटमा पार्किङ गरी राखिएको बस केही पर गुडाएर सिसाहरू फुटाल्दै पेट्रोल छर्केर आगजनी गरिएको बताउनुभयो। बसको सबै भाग पूर्ण रूपले जलेको बताइएको छ। यता जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता राजेश थापाले घटना कसले किन गरेको भन्ने खुल्न सकेको छैन। आगजनी गर्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय सभाको बैठक पुनः अनिश्चितकालका लागि स्थगित भएको छ। यसअघि माघ 17 गतेका लागि बोलाइएको बैठक पुनः अनिश्चितकालका लागि स्थगित गरिएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले विज्ञप्ति जारी गर्दै विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेकोले अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको उल्लेख गरेका छन्। यसअघि संघीय संसद सचिवालयले आइतबार बोलाएको प्रतिनिधि सभाको बैठक पनि शनिबार सूचना निकालेर 10 दिनपछि सारिएको थियो। गठबन्धनका नेताहरूका अनुसार आइतबारकै बैठकमा एमसीसी सम्झौता अघि बढाउने प्रधानमन्त्रीको चाहनालाई रोक्नका लागि नै संसद बैठक स्थगित गरिएको हो। शनिबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकमा एमसीसी सम्झौता अनुमोदनको विषयमा छलफल भएको थियो। नेताहरूका अनुसार प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने समय घुर्किन लागेको बताएका थिए। उहाँले फरवरी 1 अर्थात् माघ 18 गतेसम्म अनुमोदन गर्नुपर्ने भन्दै गठबन्धनका दलहरूको सहयोग मागेका थिए। तर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले सभामुख मार्फत संसद बैठक नै स्थगित गर्न लगाएका हुन्। सभामुख सापकोटा नेकपा माओवादी केन्द्रको तर्फबाट सभामुख भएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्रीले एमसीसी अनुमोदन गर्न दबाब दिएका कारण प्रतिनिधि सभाको बैठक सार्न लगाइएको स्वीकार गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल र सम्बद्ध सबैलाई जनताको हितका लागि समर्पित हुन शहीद दिवसको हौसला प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। शहीद दिवस 2078 को अवसरमा एक सन्देश दिँदै राष्ट्रपति भण्डारीले शहीदहरूको बलिदानीबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नतर्फ अग्रसर हुनुपर्ने बताउनुभयो। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न मन, वचन र कर्मले समर्पित भए मात्र शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने उहाँको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शहीदको बलिदानीकै कारण आज मुलुकमा संघीय लोकतान्त्रिक शासन व्यवस्था सम्भव भएको बताउनु भएको छ। शहीद सप्ताहको अन्तिम दिन आइतबार ल्यान्चौर स्थित शहीद स्तम्भमा माल्यार्पण गर्दै प्रधानमन्त्री देउवाले व्यक्तिगत स्वार्थ नराखी शहीदले गरेको त्याग र बलिदानका कारण मुलुकमा ठूलो राजनीतिक परिवर्तन सफल भएको बताउनुभयो। शहीदको सपना साकार पार्न सबैले आफ्नो स्थानबाट योगदान गर्नुपर्ने बताउँदै उहाँले मुलुकमा विधिको शासन र राजनीतिक परिवर्तन पनि शहीदकै कारण सम्भव भएको धारणा राख्नुभयो। शहीदले परिकल्पना गरे अनुसारको समृद्ध राष्ट्र निर्माण गर्न सरकार प्रतिबद्ध रहेको उहाँले प्रश्न पार्दै सच्चा शहीदको अभिलेख तयार गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ।
वस्तुलाई जानकारी गराउने सहितका आश्रित क्षेत्रले पनि उचित आर्थिक सहायता निर्धारण लगायतका कार्यहरू गर्दै आइएको छ। यस्ता कार्यलाई आगामी दिनमा थप विस्तार गरी शहीद परिवारलाई सौदो सहयोग प्रदान गर्ने सरकारले ध्यान दिँदैछ। युगभर विभिन्न दार्जिलिङ आन्दोलनमा शहीद हुँदा सबै शहीदहरूको गर्न सहित एकीकृत अभिनेताहरू सुरक्षित राख्न जरुरी भएको हुँदा सरकारलाई यस विषयमा ठोस कार्यनीति बढाउन निर्देशन दिन चाहन्छु। शहीदहरूले आम नेपाली नीतिबाट नागरिक बनाउन मुलुकमा राजनीतिक सामाजिक परिवर्तन ल्याउन र नागरिकहरूलाई स्वतन्त्र अधिकार सम्मान पुर्याउन गरेको योगदानको कदर गर्दै प्रत्येक वर्ष माघ 16 गते माघ 16 गतेको हप्तालाई हामीले शहीद सप्ताहको रूपमा मनाउने गरेका छौँ। यो अवधिमा शहीदको बलिदान र सङ्घर्षलाई श्रद्धापूर्वक देशभर सम्मान गरिएको छ। आज नीतिसम्म आइपुग्दा आगामी नेपालमा राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनता आज पूर्ण रूपमा सर्वोच्च र अत्यासम्म भइसकेको छ। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय रूपमा बढेको छ। कोरोना महामारी का कारण यस वर्ष प्रभात फेरी कार्यक्रम गरिएन। लैनचौर स्थित शहीद स्मारक स्मृति कार्यक्रम गरेर शहीद सप्ताह को समापन गरियो। शहीद सप्ताह को पहिलो दिन यही माघ 10 गते सीमित व्यक्ति को सहभागितामा शुक्रराज शास्त्री को शालिगमा पुष्प गुच्छा अर्पण गरिएको थियो। काठमाडौँको टेकु पञ्चाल स्थित शहीद शास्त्रीलाई प्राणदण्ड दिएको स्थानमा पुगेर काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्की, श्रेष्ठ सहित पदाधिकारीले पुष्प गुच्छा अर्पण गर्नुभएको हो। शहीद सप्ताहको अन्य कार्यक्रम माघ 13 गते सिफलमा शहीद धर्मभक्त माथिमाको शालिगमा र 15 गते शोभा भगवतीमा गंगालाल श्रेष्ठ र दशरथ चन्द्रको शालिगमा सीमित पदाधिकारी उपस्थित भएर शालिगमा पुष्प गुच्छा अर्पण गरी मनाइयो। काठमाडौँ महानगरपालिका हरेक वर्ष माघ 10 देखि 16 गतेसम्मलाई विभिन्न कार्यक्रम गरी शहीद सप्ताह कार्यक्रम मनाउँदै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालय मार्फतका सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताउनु भएको छ। मन्त्री पौडेलले आइतबार केशर महलको निरीक्षण गर्दै महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई नदिने बताउनु भएको हो। उहाँले विभिन्न सञ्चार माध्यमहरूमा केशर महल बाहिरको जग्गा निजी क्षेत्रलाई निजी प्रयोजनका लागि दिन खोजेको भन्दै समाचार प्रकाशित भएको भन्दै महलको निरीक्षण गरेको बताउनु भयो। उहाँले सरकारी संरचनाहरू नियम विपरीत निजी क्षेत्रलाई प्रयोगमा दिएको पाइएमा कानून अनुसार कारबाही गरिने पनि बताउनु भयो। मन्त्री पौडेलले महलको पुनर्निर्माणमा ढिलाइ हुँदा मन्त्रालयसँग सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्न निमित्त भौतिक ठाउँहरू अभाव भएको समेत बताउनु भयो। उहाँले अबको 6 महिना भित्रमा केशर महलको काम सक्ने गरी लाग्न पनि निर्देशन दिनुभयो। के राख्ने भन्ने कुरा तपाईले भन्नुभयो नि, तपाईहरुले के राख्ने भन्ने कुरा पछि हामी निर्णय गर्छौँ। हामीले कुन कुन निकायहरू सक्रिय भएर त्यस प्रकार बजार दिएको छ र यो भूकम्पले अलिकति क्षति भइसकेपछि यो भवन बन्ने प्रक्रियामा चाहिँ अलिक छिटो बन्नु पर्थ्यो। ढिलो भएको कुरा हामीलाई जानकारी प्राप्त भएर यहाँ भएको भौतिक वस्तुहरू खास गरी पुरातत्वसित सम्बन्धित वस्तुहरूको सुरक्षणको कुरा, तिनीहरूलाई संरक्षण गर्ने कुरा, पुराना पुस्तकहरूको संरक्षण गर्ने कुरा अहिले मन्त्रालय मातहत भएको हुँदाखेरि म यसको सबै प्रकृति हेर्न आएँ। त्यसको साथसाथै यसको यो बाहिरपट्टिको जमिनको कुरा पनि केही बाहिर सामाजिक सञ्जाल वा केही पत्रिकाहरूमा प्रकाशित भएको पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। कतै शिक्षा मन्त्रालय मातहतका निकायहरूले निजी क्षेत्रलाई निजी प्रयोजनको निम्ति बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशयका कुराहरू आएको हुँदाखेरि शिक्षा मन्त्रालयको र मेरो आफ्नो पनि ध्यान आकर्षण गरेर हामी हेरौँ। कुनै पनि प्रकारको निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मातहतका यस प्रकारका भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिइने छैन, दिँदैन र कहीँ कतै त्यस्तो भए गरेको प्राप्त गरेमा पनि हामी राज्यको मातहतमा ल्याउने गरी अगाडि बढ्छौँ। र त्यसको साथसाथै शिक्षा मन्त्रालयसित सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नुको निम्ति भौतिक ठाउँहरूको अभाव भएको हुँदाखेरि यो भवन छिटो बन्नु पर्थ्यो। भवनको ढिलाइ भएको छ। कन्ट्र्याक्टरहरूले हामी अब 6 महिनामा करिब कम्प्लिट गर्छौँ र 3 महिनामा एउटा भाग हामी सक्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामीले पनि के बनाएका छौँ भनेदेखि
अरू केही प्रशासनिक चाहिँ सहयोग जुटाउनु पर्यो भने बजेटको समस्या पर्यो भने हामीलाई भन्नु होला। तर अब गरिएको थपिएको चाहिँ सहमति अनुरूपको सीमाभित्र यो बिल्डिङको चाहिँ यो रिनोभेट गर्ने प्रक्रियाको काम चाहिँ सकिनुपर्छ भनेर हामीले भनेका छौँ। विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त महलको पुनर्निर्माणको काम जारी रहेको छ। केशर महलको पुनर्निर्माणपछि त्यहाँको संरचनालाई कसरी प्रयोग गर्ने भन्ने बारेमा सुझाव दिन गठित कार्यदलले तयार पारेको अध्ययन प्रतिवेदनको मस्यौदामा सपना बगैंचा विकास समितिलाई केशर महल विकास समिति बनाएर भौतिक संरचनालाई व्यापारिक कार्यमा प्रयोग गर्न दिने सकिने उल्लेख गरिएको बताइएको छ। केशर महल 34 रोपनी बढी क्षेत्रफलमा फैलिएको छ भने यहाँ स्थित सपना बगैंचा 8 रोपनी क्षेत्रफलमा रहेको छ। सरकारले वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन हुने गरी कल सेन्टर स्थापना गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आइतबार सिंहदरबार स्थित आफ्नै कार्यालय प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै सो कल सेन्टरको शुभारम्भ गर्नुभएको हो। कल सेन्टरमा सेवाग्राहीको गुनासो तत्काल सुनवाई गर्नका लागि निशुल्क टेलिफोनको व्यवस्था गरिएको छ। नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढंगले काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले सो कल सेन्टर स्थापना गर्नु परेको मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले कल सेन्टरमा गुनासो आउन बित्तिकै तत्कालै सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री श्रेष्ठले करिब 1 महिना यता भिजिट भिसामा गएकाहरू बिचौलियाहरूले ठगी गरी विभिन्न देश मालपत्र पारेपछि ती समस्या तत्काल समाधान हुने गरी काम गर्न पनि सो सेन्टरको आवश्यकता महसुस गरिएको प्रश्न पार्नुभयो। पक्ष भएर जानुभन्दा अगाडि चाहिँ के कुरा बुझ्नुपर्छ होला के गर्नुपर्छ होला भनेर चाहिँ जानकारी कल गर्दैछु। अब सबैभन्दा पहिला तपाईहरु चाहिँ नि जाँदाखेरि आफू कुन कम्पनीमा जाँदैछु भन्ने कुरा आफ्नो चाहिँ नि सम्झौता कम्पनीको सम्झौता तपाईको चाहिँ नि सुविधा कति तलब कति काम गर्ने समय कति बिदा के हैन सँगसँगै नेपाल सरकारको जुन नीति नियम छ फ्री भिसा फ्री टिकट र सर्भिस चार्ज अन्तर्गत 10,000 भन्दा बढी तिर्नु पर्दैन। त्यस हिसाबले तपाई चाहिने कतारमा जान सक्नुहुन्छ र यो जानको लागि चाहिने नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागबाट चाहिने लाइसेन्स प्राप्त संस्थाबाट मात्रै जाने र श्रम स्वीकृति लिएर मात्रै जान पर्छ। तपाईले यो कुरा बुझ्नु पर्यो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारमा गएकाहरूबाट ठगी गरिएको असुल गरिएको रकम तत्काल फिर्ता दिन पनि बिचौलियाहरूलाई अपील गर्नुभयो। 6 जना कर्मचारीहरूले सो कल सेन्टरबाट 24 घण्टा सेवा दिने जनाएको छ। मन्त्रालयका सचिव एकनारायण अर्यालले कल सेन्टरले वैदेशिक रोजगारको क्षेत्रमा देखिएको विकृतिलाई न्यूनीकरण गर्दै लैजाने विश्वास समेत व्यक्त गर्नुभयो। कल सेन्टरमा वैदेशिक रोजगारमा गएकाहरूको गुनासो वा पीडा तत्काल सम्बोधन गर्न प्रहरीको टिम परिचालन गर्ने व्यवस्था गरिएको छ। चाहिँ वैदेशिक रोजगार बोर्डबाट यहाँ हामीले 24 घण्टा कम्तीमा पनि शिफ्ट गरेर 24 घण्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी र त्यो कल सेन्टरमा आउने गुनासा आफ्ना समस्याहरू तत्काल घण्टामा गर्नुपर्ने या दिनमा गर्नुपर्ने या त्यसलाई भनौँ न अलिकति लामो समयबाट अनुसन्धान गर्नुपर्ने त्यसलाई क्याटेगोराइज गरेर हजारौंको संख्यामा विभिन्न प्रकृतिका भनौँ न देश विदेशमा रहेका हाम्रा नेपाली सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न विशेष गरी विदेशमा जान चाहिने इच्छुकहरूको धेरै समस्याहरू हामीले सुनेका छौँ। त्यस विषयमा पनि हामी गम्भीर रूपमा छलफलमा छौँ र विशेष गरी अहिले म तपाईहरुको यत्रो साथीहरू पत्रकार साथीहरू आउनु भएको छ तपाईहरुको मिडिया मार्फत के पनि अनुरोध गर्न चाहन्छु भन्दा जे जसरी तपाईहरुले प्रलोभनमा पारेर भनौँ न फकाएर या जे जसरी लैजानु भएको भए पनि तपाईहरु एउटा नैतिकताको आधारमा आफ्नो चाहिने नेपाली दाजुभाइलाई यसरी मैले ठग्न हुन्थेन झुक्याउन हुन्थेन भन्ने मनन गरेर म अनुरोध गर्न चाहन्छु। सिंह मन्त्रालयको टिमबाट अनुरोध गर्न चाहन्छु कि तपाईहरुले आफूले
चाहिने लगेका चाहिने भनौँ विभिन्न प्रलोभन देखाएर लगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान फिर्ता गर्ने र आफूले लिएको पैसा चाहिने फिर्ता गर्नको लागि पनि यो आजको यो कार्यक्रम मार्फत म हार्दिक अनुरोधका साथै अपिल पनि गर्न चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले गुहेश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण गरिएका टहरा 15 दिनभित्र हटाउन निर्देशन दिनुभएको छ। आइतबार पशुपति क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रभित्र पर्ने गुहेश्वरीमा निर्माण गरिएको टहरा 15 दिनभित्र हटाउन निर्देशन दिनुभएको हो। अनुगमनका क्रममा मन्त्री आलेले पशुपति मन्दिर, बनकाली, गुहेश्वरी लगायतका क्षेत्रमा पुगेका थिए। सो क्रममा उहाँले पशुपति क्षेत्रभित्र निकै विकृति देखिएको बताउनुभयो। साथीहरू, पत्रकार मित्रहरू सबै हामी गयौँ। स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। अनि त्यसपछि हामीले सल्लाह पनि गऱ्यौँ, अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिने एउटा कुरा त्यो भएको छ। अनि अर्को चाहिने अब यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र पशुपतिनाथको मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि थुप्रै विकृतिहरू देखिएका छन्। विगतमा जो सदस्य सचिव भएका छन् उनले मनपरी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कोषको चाहिने बैठकबाट त्यो अनुमोदन पनि भएको छैन। त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई 1 रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिइएको छ, निःशुल्क है। यस्तो खालको चाहिने कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिने यो निरीक्षण पनि गरेका छौँ। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। र अर्को कुरा जुन यो फुलको टहराहरू छ त्यो भित्र अब त्यहाँ चाहिने धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ, त्यहाँ अब टहराहरू बनाइएको छ, बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने। कम्तीमा चाहिने पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ लगानी लगाएर त्यो चाहिने फुलहरू बेच्नको लागि, त्यसपछि गएर तपाईँको चाहिने पशुपतिभित्र चाहिने अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ। तर त्यहाँ चाहिने नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ। अनि अर्को ठाउँमा त्यो चाहिने फोहोरहरू अब त्यसलाई चाहिने कसरी चाहिने व्यवस्थित गर्ने, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिने क्रियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने, तातो पानी, चिसो पानी, यो फोहोरहरू जो चाहिने जलको रूपमा हामी प्रयोग गर्छौँ, अब त्यसलाई चाहिँ कसरी चाहिने त्यसलाई चाहिँ प्युरिफाई गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबैले हामीले त्यहाँ हेरेका छौँ। अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ। पशुपति विकास कोषका यसअघिका पदाधिकारीले मनोमानी ढंगले काम गरेको पाइएको भन्दै मन्त्री आलेले अब यसलाई सुधार गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पशुपतिमा फूल, रुद्राक्ष बिक्रीका लागि छुट्टै स्थान बनाइए पनि धर्मावलम्बीलाई अप्ठ्यारो हुने गरी सडकमा नै फूलमाला बिक्री गरिएको पाइएकोले यसलाई पनि व्यवस्थित गरिने बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले आगामी चैतको मसान्तसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउने कार्ययोजना बनाएर काम भइरहेको बताउनु भएको छ। मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले निर्माणमा संलग्न चिनिया कम्पनी सिनो हाइड्रोले काम सुरु भएको 3 महिनाभित्र जिम्मेवारी सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रतिबद्धता जनाएर काम गरिरहेको जानकारी दिनुभयो। अहिले त्यहाँ 12 स्काइभेटर, 24 वटा टिपर प्रयोग गरी दैनिक कार्ययोजना बनाई अहोरात्र काम भइरहेको बताउनुभयो। प्रत्येक 7 दिनमा समीक्षा र मूल्याङ्कनको व्यवस्था समेत गरिएको उहाँले बताउनुभयो। अस्थायी रूपमै भए पनि पहिलोको परिणाममा दैनिक 17 लाख लिटर पानी निर्धारित समयमा काठमाडौँ उपत्यकामा आउने विश्वास दिलाउँदै उहाँले एसियाली विकास बैंकको अध्ययन प्रतिवेदनका आधारमा थाई संरचनालाई अघि बढाउने जानकारी दिनुभयो। नेपाल सरकारले 2078 साउन 11 मा सिन्धुपाल्चोक जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद संकटग्रस्त क्षेत्र घोषणा गरेकाले तत्कालीन अवस्थामा आयोजनाको सम्बन्धमा केही गर्न सकिने अवस्था थिएन। तत्पश्चात स्थलगत अवस्था, प्राविधिक तथा कानुनी राय परामर्श, निर्माण कम्पनीसँगको वार्ता तथा प्रक्रियागत विषयहरूले गर्दा निर्णयमा केही विलम्ब हुन गए तापनि
आयोजना कार्यान्वयनलाई उच्च प्राथमिकताको साथ कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्दछु। हुँदै गएको र भूमिगत पानीको सतह घट्दै गएकोमा निकट भविष्यमा खाने पानीका स्रोतहरूको संरक्षण र मूल फुटाउ अभियान सञ्चालन गर्नका लागि मन्त्रालयले एकीकृत जल स्रोत संरक्षण व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउने जानकारी गराउन चाहन्छु। त्यसपछि हामीले यसलाई कसरी जाने भनेर यसलाई नेगोसिएसन गरेर कसरी डिसाइड गर्ने भने हामीले प्लान गर्यौँ र त्यो गर्दाखेरि हामीलाई अलिकति सुझाव सल्लाह लिँदा अब यो कसरी गर्ने अब यो फास्ट ट्र्याकबाट अब सरकारले नै नीतिगत रूपमा चैत मसान्तभित्र पानी ल्याउने भने उहाँ घोषणा गरिसकेको कारणले पनि अब हामीलाई समय कम भएकोले फास्ट ट्र्याकबाट कसरी गर्न सकिन्छ भने त्यसको विषयमा हामी छलफल गर्यौँ। अवरोध हुन सक्छ, अझै पनि हुन सक्छ भनेर विभिन्न छलफल गर्दा अलिकति समय लागेकै र त्यो छलफल भइसकेपछि अब यसलाई कसरी टुङ्ग्याउने भनेपछि एउटा भेरिएसनको रूपमा हामीले जाने हो। अब यसलाई नेगोसिएसन गरेर हामीले भेरिएसन गर्न हामीले समय लागेकै हो। त त्यो भेरिएसन गर्दा उसको जो डिमान्ड थियो उसको डिमान्ड सुरुमा आउँदाखेरि उसले राखेको कति 1 अरब 17 करोड भनेर उसले डिमान्ड राखेको, तर हामीले नेपालको खरिद ऐन को दाफालाई हामीले मध्यनजर गरेर यसलाई चाहिने हामीले नेपाल सरकारले दिएको रेट दर यसलाई त्यसैलाई नै हामीले आधार मानेर हामीले सम्बन्धित निकायले नेगोसिएसन गर्न लगायौँ। योजनाको बाँध र सुरङको काम अहिले भक्काभक भइरहेको बताउँदै उहाँले वर्षायाममा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न बाँध क्षेत्रमा पूर्वानुमान चेतावनी संयन्त्र जडान गरिने जानकारी दिनुभयो। गत असार 1 गते आएको बाढीले काठमाडौँ ल्याउने खानेपानीको बाँध र सुरङमा क्षति पुर्याएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता लक्ष्मणलाल कर्णले सत्तापक्षले जेठभित्र निर्वाचन गर्ने भनेर घोषणा गरेको भए पनि अहिले नै यसलाई पत्याउने वा विश्वास गर्ने आधार नभएको प्रश्न पार्नु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले सरकारले चुनाव धेरै पछि भए पनि गराउन खोजेको र जेठभित्र निर्वाचन गर्ने भनेर भनिएको छ, यो एउटा सुखद पक्ष रहेको समेत बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता शेरबहादुर तामाङले सत्ता गठबन्धनले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने भनेर भने पनि सरकारले निर्वाचनको मिति घोषणा नगरेसम्म विश्वास गरिहाल्ने अवस्था नभएको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका नेता दीपक खड्काले आफ्नो पार्टीले अहिले रहेको 5 दलीय गठबन्धनलाई साथमै लिएर चुनावमा जाने सम्भावना रहेको बताउनुभयो। उहाँले कांग्रेस चुनावका पक्षमा रहेको भन्दै चुनाव हुँदैन कि भन्ने आशंका नपाल्न पनि आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले आगामी स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धनले चुनाव तालमेल गर्ने प्रश्न पार्नुभयो। उहाँले सरकारले संविधान अनुसार निर्वाचन हुने पनि विश्वास दिलाउनुभयो। कांग्रेसकै नेतृत्वमा जति सरकारहरू पनि मुलुकका जल्दा बल्दा ठुल्ठुला समस्यामा चाहिँ सल्झाउनु पर्ने, समस्यालाई समाधान गर्नुपर्ने, आग लागिराखेको मुलुकलाई चाहिँ निकास दिनुपर्ने, आत्तिराखेका जनताहरूलाई राहत दिनुपर्ने समयमै त्यो सरकारको समय व्यतीत भएको कारणले त्यस्ता ठुल्ठुला कल्पना गरे जस्तो ल आज चाहिँ अर्को वर्ष रेल ल्याइहाल्ने, अब भोलि पानी जहाज ल्याइहाल्ने, घर घरमा चाहिँ चुल्हामा ग्यास पुर्याइहाल्ने, पाइप लाएर भोलि नै पुर्याइहाल्ने भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू गर्न सक्नु भएन होला। तर प्रक्रियागत र केही सोच अनुसार मुलुकको अर्थतन्त्रले भ्याएसम्मका कामहरू भएको र आजको जे जति खुला अर्थतन्त्रका कुरा गर्नुहोस्, उदारीकरणका कुरा गर्नुहोस्, अहिले हामीहरूले जे सञ्चार माध्यमहरू प्रयोग गरिराखेका भोगिराखेका कुराहरू गर्नुहोस्, चाहे टेलिकमका कुरा गर्नुहोस्, चाहे हवाई सेक्टरका कुरा गर्नुहोस्, चाहे यातायातको कुरा गर्नुहोस्, चाहे शिक्षाका कुरा गर्नुहोस्, चाहे सञ्चारका कुरा गर्नुहोस्, सबै क्षेत्रमा नेपाली कांग्रेसको नेतृत्व हुँदै काम भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। पहिला असौलमा पनि चुनाव भएको छ, पहिला असौलमा चुनाव भए मान्छे म्याद कहिले खेलिन्छ भन्दा हामीले ऐन बनायौँ नि भन्ने ऐनले 5 वर्ष त्यो संविधानले प्रतिनिधि नगर प्रमुखको पदावधि 5 वर्षको हुनेछ भनेर संविधानले लेख्यो। अब ऐन बनाएर तिम्रो 4.5 वर्षमा 4 वर्ष 5 महिना हुनेछ भनेर हामीले ऐन बनाइदियौँ। अब यो ऐन मान्नुपर्छ भनेको कुरा ठिक हो। संसारको कुन जुरिस्प्रुडेन्स हो,
संसारको कुन विधिशास्त्र हो त्यो? कि संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ? संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ? त्यसकारण पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ। त्यो परामर्शपछि मात्रै नेपाल सरकारले निर्णय गर्छ। त्यो कुरा सत्य हो। छिटोभन्दा छिटो सरकारले टिटी घोषणा गरिनु पर्दछ र यो चाहिँ टिटी घोषणा गरेर जाने कुरामा खास गरी अब अहिले सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको हुनाले नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, लोकतन्त्रप्रतिको विश्वास छ भन्छ। त्यसो भएकाले 5 वर्षभित्र जनताले आफ्नो जनप्रतिनिधि छान्न पाउने जुन अधिकारलाई कुण्ठित गर्न यो वा त्यो मानेमा चाहिँ त्यसको अगुवाई गरेर गठबन्धनको नाममा त्यसको अगुवाई गरेर निर्वाचन सार्ने जस्तो काममा काङ्ग्रेस पनि लाग्दैन होला भन्ने हामीलाई विश्वास छ। त्यसो भएको कारणले अहिलेको गठबन्धनभित्र रहेका दलहरू आफूलाई लोकतन्त्रमाथि विश्वास राख्छ भने वैशाखभित्रै निर्वाचन गर्नुपर्छ। केही बितेको छैन। अहिले माघको 16 गते अब तयारी गर्नलाई कुनै फरक पर्दैन। टाइम छ, हामीसँग प्रशस्ति टाइम छ। चैत्र वैशाखमा निर्वाचन गर्न सक्छौँ हामी। यो देशमा 20-25 वर्ष स्थानीय सरकारको निर्वाचन भएन। त्यसले के विकृति लायो भन्ने सबैलाई थाहा छ। त्यसकारण जनता पनि यो इलेक्सन हुनै पर्छ, निर्वाचन हुनै पर्छ। अन्य पार्टीहरूले पनि दबाब दिँदै आएको कारणबाट अहिले आइकन बाध्य भएर इलेक्सन गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्छ। यो एउटा राम्रो हो, किनभने संविधानले आवधिक इलेक्सनलाई कबुल गरे। आवधिक इलेक्सन भएन भने लोकतन्त्र बाँकी रहँदैन। लोकतन्त्रमा असर गर्छ। लोकतन्त्रको मूल अर्थ नै हो जनताको प्रतिनिधिले शासन। डाइरेक्ट डेमोक्रेसी हाम्रो नभएको कारणबाट जनताको प्रतिनिधिद्वारा नै शासन। अहिलेको अवस्था हेर्नुहुन्छ भने स्थानीय निकाय पनि निकाय मात्र होइन, सरकार रहे। यो संविधानले 3वटा सरकारको कल्पना। सरकारै भने संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको सरकार, तीनटै सरकार। त तीनटै सरकारलाई ठाउँमा ल्याउनको लागि, जनताको प्रतिनिधिद्वारा सञ्चालन गर्नको लागि द इलेक्सन बाहेक अन्य कुनै बाटो छैन। संविधान र ऐन बाजिएको अवस्थामा सरकारले सच्याउने हो भन्दै त्यही भएर अहिले सरकारले छलफललाई तीव्रता दिएको बिरारीले बताउनुभयो। भारतबाट अवैध रूपमा मदिरा भित्र्याएर काठमाडौँ उपत्यकामा कारोबार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पर्साको गादी घर भई काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रमा बस्ने चन्द्र बक्रेल सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। 39 वर्षीय बक्रेल सहित काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 6 का 30 वर्षीय शैलेश पन्थ, पर्साको स्वर्णपुर घर भई काठमाडौँको हाडी गाउँ बस्ने 28 वर्षीय रविन्द्र पाखरिन र सर्लाहीको भरतवा नगरपालिका 9 घर भई चावहिल बस्दै आएका 38 वर्षीय नारायण प्रसाद घिमिरे रहेका छन्। भारतबाट रेड लेभल क्याप्सुलेट भोटका चिपभास लगायतका मदिरा चोरी पैठारी गरी नेपाल ल्याएर कारोबार गर्ने गरेको सूचनाको आधारमा काठमाडौँको वानेश्वर, कपन, रामकोट लगायतका स्थानबाट 296 कार्टुन मदिरा बरामद भएको प्रहरीले जनाएको छ। मदिरा बरामद गरिएको मदिराको बजार मूल्य करिब 1 करोड 50 लाख बराबर रहेको प्रहरीले जनाएको छ। त भएपछि महाशाखाले निगरानीको लागि टोली परिचालन गरेका थियो। त्यो क्रममा 14 कार्टुन रेड लेभल र एब्सोल्युट भोडका सहित नारायण प्रसाद घिमिरेलाई हामीले पक्राउ गऱ्यौँ। निजसँगको प्रारम्भिक सोधपुछमा अन्य व्यक्तिहरू र बाँकी थप मदिरा गरिकन 296 कार्टुन रेड लेभल 131 कार्टुन र बाँकी एब्सोल्युट भोडका र केही 2-3 कार्टुन चाहिँ ब्ल्याक लेभल र 1 कार्टुन चिबास लिगल पनि छ। यी मदिराहरू बरामद गरिसके पश्चात प्रारम्भिक अनुसन्धानमा
यो मदिराहरू भारतबाट झिकाएको हो, राजस्व छली गरिएको छ, त्यसमा जुन हुनुपर्ने अन्तर्शुल्क स्टिकरहरू छैनन्। त्यसको चाहिँ करिब यो कुन हिसाबले बिक्री वितरण हुँदो रहेछ भन्दा झिकाएर इन्डियाबाट आइसके पछाडि विभिन्न लिकर सपहरू मार्फत विशेष गरिकन पार्टी प्यालेसहरूमा यो मदिराहरू सप्लाई हुँदो रहेछ र यसको अहिले बजार मूल्य चाहिँ करिब 1,50,00,000 जति छ। यसलाई अहिले हामी भन्सार राजस्व छली अन्तर्गत कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाउँदैछौँ र यसको गुणस्तर परीक्षणको लागि पनि हामी पठाउँदैछौँ। गुणस्तर परीक्षण पश्चात आउने नतिजाका आधारमा थप अन्य कारबाहीहरू निर्धारण हुन्छ र अहिले 4 जना व्यक्तिहरू पक्राउ परेका छन्। त्यसमा एकजना चाहिँ सन्तोष कुमार बखरेल, अर्को शैलेश पन्त, अर्को रबिन पाखरिन र नारायण प्रसाद घिमिरे भन्ने 4 व्यक्ति अहिले पक्राउ परेका छन्। अब यसमा थप अरू के छ भन्ने कुरा चाहिँ अनुसन्धान जारी छ, थप कुराहरू खुल्दै जाला। बरामद भएका मदिराको गुणस्तर परीक्षणका लागि अनुसन्धान विभाग हरिहर भवन पठाइएको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा बाक्रेलको भारतबाट राजस्व छली गरी विभिन्न ब्रान्डका मदिरा नेपाल बिक्री गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। कोभिड-19ले व्यापार व्यवसायमा प्रत्यक्ष प्रभाव परिरहेको अवस्थामा अधिकांश वाणिज्य बैंक खराब कर्जा घटाउन सफल भएका छन्। चालू आर्थिक वर्ष 2078-79 को दोस्रो चौमाससम्म 27 वटा वाणिज्य बैंकहरूमध्ये अधिकांश खराब कर्जा घटाउन सफल भएका हुन्। 27 वटा वाणिज्य बैंकहरूमध्ये 21 वटा बैंक खराब कर्जा घटाउन सफल भएका छन्। सबभन्दा बढी खराब कर्जा घटाउनेमा सिद्धार्थ बैंक लिमिटेड रहेको छ। यो बैंकले गत आर्थिक वर्ष 77-78 को दोस्रो चौमाससम्मको तुलनामा चालू आर्थिक वर्षको दोस्रो चौमाससम्म 1.54 बिन्दुले खराब कर्जा घटाउन सफल भएको छ। चालू आर्थिक वर्षको दोस्रो चौमाससम्म यो बैंकको खराब कर्जा घटेर 0.37% कायम भएको छ। गत आर्थिक वर्षको दोस्रो चौमासमा यो बैंकको खराब कर्जा 1.91% थियो। खराब कर्जा घटाउनमा दोस्रो स्थानमा हिमालयन बैंक लिमिटेड रहेको छ। गत आर्थिक वर्षको दोस्रो चौमाससम्म तुलनामा यो बैंकको खराब कर्जा 1.41 बिन्दुले घटेर चालू आर्थिक वर्षको दोस्रो चौमाससम्म 0.72% कायम भएको छ। खराब कर्जा बढी घटाउने दोस्रो रहेको राष्ट्रिय वाणिज्य बैंकले गत आर्थिक वर्षको दोस्रो चौमाससम्मको तुलनामा चालू आर्थिक वर्षको दोस्रो चौमाससम्ममा 1.17 बिन्दुले घटाउन सफल भएको छ। यो बैंकको खराब कर्जा चालू आर्थिक वर्षको दोस्रो चौमाससम्ममा 3.06% कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका मानव अधिकार प्रमुख मिशेल ब्याचेलेटले म्यानमारका जनताको ज्यान र स्वतन्त्रताप्रति संवेदनशील नबनेकोमा सरकारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उहाँले म्यानमार विरुद्धको अन्तर्राष्ट्रिय प्रतिक्रियाहरूलाई अप्रभावी रहेको टिप्पणी गर्दै यसको संकट परिणामसँग मिल्दोजुल्दो तात्काल भावनाको अभाव रहेको बताउनुभयो। म्यानमारका सैनिक शासकलाई आफ्नै जनता विरुद्ध हिंसा बन्द गर्न र छिटो नागरिक शासन पुनर्स्थापना गर्न विश्व नेताहरूले दबाव बढाउनु पर्नेमा उहाँको जोड छ। म्यानमारमा मानवाधिकार र प्रजातन्त्र पुनर्स्थापना गर्न र प्रणालीगत मानवाधिकार उल्लङ्घन र दुर्व्यवहारका दोषीहरूलाई कारबाही गर्न सुनिश्चित गर्नका लागि तत्काल कदम चाल्नुको विकल्प नभएकोमा राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले जनाएको छ। म्यानमारको सेनाले गत वर्ष फेब्रुअरी 1 मा सत्ता कब्जा गरी नागरिक सरकारलाई अपदस्थ गर्दै नेत्री आङ सान सुचीलाई गिरफ्तार गरेको थियो। उक्त कदमको विरोधमा म्यानमारमा जनताको विद्रोह जारी छ। यस क्रममा सेनाले गरेको रक्तपातपूर्ण कारबाहीमा सयौं ज्यान गुमाएका छन्। अझ पनि हजारौं नागरिकलाई सरकारको विरोधमा लागेको आरोपमा सेनाले हिरासतमा राखेको छ। उत्तर कोरियाले सन् 2017 को पछि पहिलो पटक सबैभन्दा ठूलो क्षेपणास्त्र परीक्षण गरेको अनुमान गरिएको छ। उत्तर कोरियाले आफ्ना पूर्वी तटबाट बिहान क्षेपणास्त्र परीक्षण गरेको दक्षिण कोरियाले जनाएको बीबीसीले उल्लेख गरेको छ। यो महिनामा उत्तर कोरियाले प्रहार गरेको यो 7औं क्षेपणास्त्र हो। संयुक्त राष्ट्र संघले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेपणास्त्र र पारमाणविक अस्त्र परीक्षण गर्न रोक लगाएको छ, तर उत्तर कोरियाले यो प्रतिबन्ध उल्लङ्घन गर्दै आएको छ। जापान, दक्षिण कोरिया र अमेरिकाले परमाणु परीक्षणको विरोध गर्दै आएका छन्।
विश्वभर थप 26 लाख भन्दा धेरैमा कोरोना संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको नमुना परीक्षणमा 26,25,000 कोरोना संक्रमण भएको छ। थपिएका संक्रमित मध्ये अमेरिकामा 1,89,000, भारतमा 2,29,000, ब्राजिलमा 2,07,000, इटलीमा 1,37,000, जर्मनीमा 1,43,000 रहेका छन्। विश्वभर सक्रिय संक्रमितको संख्या 7,27,00,000 भन्दा बढी छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 7,629 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृतक मध्ये अमेरिकामा 1,118, भारतमा 892, ब्राजिलमा 695, फ्रान्समा 178, बेलायतमा 296, रसियामा 668, टर्कीमा 147, इटलीमा 377, अर्जेन्टिनामा 179, कोलम्बियामा 272, मेक्सिकोमा 467 र पोल्यान्डमा 231 जनाको कोरोनाबाट मृत्यु भएको हो। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायर समूह र को ए खेलमै नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले शुक्रबार टी20 ग्लोबल क्वालिफायर को समूह ए को औपचारिक खेल तालिका सार्वजनिक गरेको छ। ग्लोबल क्वालिफायर ए मा सहभागी 8 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। ग्लोबल क्वालिफायरको पहिलो समूहमा नेपाल सहित ओमान, क्यानाडा र फिलिपिन्स छन्। त्यस्तै अर्को समूह बी मा आयरल्यान्ड, यूएई, बहराइन, जर्मनी छन्। नेपाल र ओमान बीच 18 फरवरीमा उद्घाटन खेल हुनेछ। त्यस्तै नेपालले फरवरी 19 मा फिलिपिन्स र फरवरी 21 का क्यानाडासँग खेल्नेछ। दुवै समूहको शीर्ष 2 मा रहने टिम सेमिफाइनलमा प्रवेश गर्नेछ। सेमिफाइनल जित्दै फाइनलमा पुग्ने 2 टोलीले आगामी अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकप छनौट हुनेछन्। टी20 विश्वकप छनौट अघि नेपाल, आयरल्यान्ड, ओमान र यूए सम्मिलित टी20 सिरिज खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।